नमस्कार साथीहरू, गणकहरूको सर्ट लिस्ट आएसँगै हामीहरूलाई अब चाहिँ कहिले तालिम हो, कसरी के हो है, अनि कसरी जानुपर्ने हो, कसलाई कन्ट्याक्ट गर्नुपर्ने हो, कहिले तालिम छ भन्ने कुरा थाहा पाउनको लागि साथीहरू तपाईँहरूले ठिक भिडियो चाहिँ हेर्दै हुनुहुन्छ। यसमा तपाईँहरूलाई कहाँ चाहिँ सम्पर्क गर्नुपर्ला, के गर्नुपर्ला है गणक भइसकेपछि, त्यसको बारेमा यो भिडियो रहेको छ। यहाँ के भन्छ भने गणक सर्टलिस्टको नतिजा प्रकाशन गरिएको सम्बन्धित प्रेषित विज्ञापित अब चाहिँ यसमा चाहिँ कहाँ कन्ट्याक्ट गर्नुपर्ने हो त्यसको बारेमा तपाईँलाई भन्दैछु। यहाँ कार्तिक 25 गतेदेखि मङ्सिर 9 गतेसम्म चाहिँ सञ्चालन हुने राष्ट्रिय जनगणना 2078 को मूल गणना कार्यको लागि आवश्यक पर्ने गणकहरूको सर्टलिस्ट गर्ने काम सम्पन्न भएको छ। सर्टलिस्ट गर्दा आवश्यक गणकको चाहिँ संख्याभन्दा चाहिँ 30% बढी सर्टलिस्ट गरिएको छ। जस्तै 10 जना भयो भने 10 जनामा चाहिँ 10 जनाको आवश्यकता थियो भने त्यसमा चाहिँ 30% चाहिँ बढी, जस्तै 10 जनाको आवश्यकता थियो भने 30 जना बढी चाहिँ त्यसमा छनौट गरिएको छ। 3 जना बढी लिएको छ। सर्टलिस्ट गरिएको गणनाको नतिजा विभागको वेबसाइटमा चाहिँ हामी पाउन सक्छौँ, यो चाहिँ लेखेर सर्च गर्नुभयो भने। अनि सर्टलिस्टको नतिजा हेर्न दरखास्त फर्म उल्लेख गरिएको मोबाइल नम्बर चाहिँ हामीले हाल्नु पर्दछ है साथीहरू। मोबाइल नम्बर हाल्यौँ भने अनि हामीहरूको चाहिँ सम्मिसन त्यो देखिन्छ, अनि तपाईँहरूको चाहिँ सर्टलिस्टमा तपाईँको नाम परेको छ कि न भन्ने कुरा थाहा हुन्छ साथीहरू, जुन चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। अनि यहाँबाट यसरी थाहा पाउनु होला, जस्तै मैले एउटा नम्बर राख्छु आफ्नो, जसको पनि राखिने हुन्छ, हुन त म जस्तै राखेँ, हामीहरूको NPCHC है साथीहरू। अनि हामी गर्छौँ -0000031 यसरी गरेर अब तपाईँहरू तल चाहिँ इन्टर गर्नुहोला। अनि यसमा यहाँ लेखेको आउँछ है साथीहरू, जुम गरेर देखाउँछु, यसरी आउँछ मानसिंह राणा NPSC, अनि यो चाहिँ वडा नम्बर 5 कञ्चनपुर बेलडाँडी गाउँपालिका को लागि चाहिँ सर्टलिस्ट गरिएको छ, यसरी तपाईँहरू हेर्न सक्नुहुनेछ। अब चाहिँ हामी जाउँ यहाँ जाँदाखेरि साथीहरू, यसमा के रहेको छ भने अर्को विभागले अनलाइन मार्फत करिब कति भन्दाखेरि 39,000 जना गणकको लागि आवेदन माग गरेको थियो, जसमा चाहिँ 10 जोडा 2 उत्तीर्ण नेपाली नागरिकबाट माग गरिएको आवेदनमा झन्डै 150,000 जना नागरिकहरूले आवेदन गरिएका थिए। अनि सर्टलिस्ट गर्दा स्थानीय व्यक्तिहरूलाई प्राथमिकता दिएको छ। यसका अतिरिक्त आवेदकले रोजेका ठाउँको चाहिँ सम्भाव्यता, विगतमा गरेको कामको अनुभव, शैक्षिक योग्यताको श्रेणी आदिलाई आधार मानेर नतिजा सार्वजनिक गरिएको छ। अनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट चाहिँ गणकहरूलाई COVID-19 विरुद्धको खोप लगाउन सम्बन्धी जिल्लाका स्वास्थ्य कार्यालयहरूलाई पत्रचार भइसकेको हुँदा आफ्नो प्याक पर्ने खोप केन्द्रमा गई खोप लगाउन हुन अनुरोध गरिएको छ। हालको लागि चाहिँ यही असोज चाहिँ 14 गतेसम्म खोप लगाउने अभियान रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट जानकारी प्राप्त भएको छ। भन्दाखेरि साथीहरू, जसको नाम सर्टलिस्टमा छ भने उहाँहरूले असोज 14 गतेभन्दा अगाडि नै खोप चाहिँ लिइसक्नुपर्नेछ है साथीहरू, यो यसमा सूचित गरिएको छ भने। अब सम्पर्क कहाँ गर्ने, तपाईँको नाम चाहिँ सर्टलिस्टमा आइसकेको छ भनेपछि सम्पर्क चाहिँ मिति चाहिँ रहेको छ 2078 कार्तिक 1 गतेदेखि 15-5 गतेसम्म चाहिँ सम्पर्क गर्नुहोला त्यसको बिचमा। अनि गणक तालिम हुने मिति चाहिँ स्थान चाहिँ 2078 कार्तिक 13-16 गतेसम्म स्थानीय जनगणना कार्यालयमा हुनेछ। अनि सम्पर्क गर्ने स्थान सम्बन्धी जिल्लाका जिल्ला जनगणना कार्यालय नतिजा है कार्यालयमा हुनेछ है, यो मतलब कन्ट्याक्ट गर्नुभयो भने त्यहाँ हुनेछ। अनि नतिजा चाहिँ खोज्नको लागि दरखास्त गर्दाको मोबाइल नम्बर वा सम्मिसन नम्बरबाट खोज्न सकिनेछ। अहिले म तपाईँलाई देखाएँ है, यसमा चाहिँ यसरी खोज्न सक्नुहुनेछ, यहाँ चाहिँ सम्मिसन नम्बर यहाँ चाहिँ आउनेछ यसरी। अब चाहिँ यहाँ भन्छ सम्बन्धित जिल्लाका जिल्ला जनगणना कार्यालयमा चाहिँ सम्पर्क गर्न भन्छ। अब यो कसरी सम्पर्क गर्ने होला साथीहरू, यहाँ नम्बर रहेको छ है साथीहरू, मैले चाहिँ नम्बर देखाएँ, यो फोन नम्बर तपाईँहरूको कुन जिल्ला रहेको छ त्यो हेर्नु होला। प्रदेश तथा जिल्ला जनगणना कार्यालय, जिल्ला जनगणना अधिकारी सम्पर्क नम्बर र ठेगाना, म बिस्तारै यसलाई जुम गरेर देखाउँछु। अनि तपाईँहरूले कुन जिल्लाको हुनुहुन्छ त्यो चाहिँ जिल्लाको सर्ट यसको चाहिँ स्क्रिनसट लिनुहोला र आफूले त्यो फोन नम्बरमा चाहिँ फोन भन्दाखेरि त्यो फोन नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। जस्तै चाहिँ यहाँ भनेको छ जिल्ला जनगणना कार्यालय ताप्लेजुङ देव प्रसाद प्रकाश तामाङ रहेको छ, जसको फोन नम्बर यो रहेको छ है, उहाँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कहाँ रहेको छ त्यो अफिस, यहाँ रहेको छ भन्छ, शान्ति टोल न्यू रोड भन्ने ठाउँमा।
अर्को यो रहेको छ, यसरी म तपाईलाई बिस्तारै बिस्तारै मुभ गरेर देखाउँदै छु साथीहरु। भिडियो चाहिँ पज गरेर हेर्नु होला या स्क्रिनशट लिएर हेर्नु होला आफ्नो ठाउँको। ल म बिस्तारै बिस्तारै देखाइरहेको छु है साथीहरु, तपाईको कहाँ पर्छ अनि कञ्चनपुर, कैलाली है, नवलपरासी, रूपन्देही, रुकुम, बर्दिया, दाङ, जाजरकोट, मुगु, बाजुरा, आसाम, कैलाली, यी सबैको मैले देखाएँ है साथीहरू। यसरी रहेको छ, यो चाहिँ रहेको छ डडेलधुरा, बैतडी, दार्चुला, यसरी रहेको छ। यसरी हामी चाहिँ यहाँ कन्ट्याक्ट गर्न सक्छौँ है साथीहरू। यहाँ चाहिँ कन्ट्याक्ट गरेर तपाईँहरू आफ्नो जो चाहिँ के कहिले कसरी गर्ने भन्ने कुरा हरेक कुरा सम्पर्क गर्न सक्नुहुनेछ, सोध्न सक्नुहुनेछ। यहाँ चाहिँ सम्पूर्ण मैले देखाइसकेको छु। हस् धन्यवाद साथीहरू, फेरि पनि अपडेट भिडियोमा भेट्नेछौँ हामीहरू। च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला। आउने भिडियो तपाईँको हात हातमा हुनेछ। हस् धन्यवाद।